बुढानीलकण्ठ नगरपालिकाको पर्यटकीय क्षेत्र डाँडा गाउँमा मोटर बाटो निर्माण भएको छ। शिवपुरी राष्ट्रिय निकुञ्जलाई विशेष सौन्दर्य थपिरहेको डाँडा गाउँको गोरेटो बाटोलाई मोटर बाटोमा परिणत गरिएपछि स्थानीयमा खुसी छाएको छ। घरहरू बनाउँदाखेरि सामानहरू कस्तो टाढादेखि ल्याउनु पर्थ्यो, अब त घर अगाडि पनि आउने भएको छ। वडा नम्बर 5 पर्ने करिब 100 घर धुरी भएको यस गाउँको भित्री बाटोमा मोटर बाटोको सुविधा थिएन। मोटर बाटो नहुँदा विभिन्न समस्याहरूबाट गुज्रनु परेकोले नै बाटो निर्माण कार्य सुरु भएको पेन्देल गाउँका सक्रिय समाजसेवी र प्राध्यापक दोर्जे तामाङ बताउनुहुन्छ। घरमा अब आपद विपद पर्दाखेरि कहिलेकाहीँ बिरामीहरू पनि लानुपर्ने अवस्था हुन्थ्यो, त्यो बेलामा पनि एकदम ठाउँमै आफ्नो घर नजिकै भेहिकलहरू नजाने अवस्थामा चाहिँ बोक्नुपर्ने अवस्था, स्टेचरको अवस्था नहुँदाखेरि जस्तै विभिन्न खालको डेलिभरी केसहरू भयो, त्यसले गर्दा चाहिँ धेरै समस्याहरू भोगिरहनु भएको अवस्था थियो। यहाँका स्थानीय डाँडा गाउँ युवा समाजका भाइहरू, त्यस्तै गरेर आमा समूहका आमाहरू लगायत अन्य जसको जग्गाहरू यस बाटोको चाहिँ अलिकति विस्तार गर्ने क्रममा भेटिएको छ, उहाँहरू एकदम उत्साहित हुनुभएको छ। यो बाटो कहिले सम्पन्न हुन्छ र कहिले हामीले उपभोग गर्न पाउँछौँ भन्ने कुराहरूमा सबैजना उत्साहित भएको भइरहेको अवस्थाहरू छ। त्यस कारणले गर्दाखेरि म एउटा स्थानीय वासी यहाँको भएको हिसाबले जुन बाटो बनाउनका निम्ति जुन तिनै तहका सरकारहरूले जुन चासो लिएर यो बाटो निर्माणको लागि सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। डाँडा गाउँ छिर्ने मुख्यद्वार शिवपुरी कटेजदेखि ग्रिन भ्याली रिसोर्टसम्म करिब 500 मिटर बाटो निर्माण कार्य सकिसकेको छ। बस्तीको बीच भागमा निर्मित यस बाटोको ढलान र पर्खाल लगाउने कार्य विभाजन गरिएको छ। शिवपुरी कटेजदेखि गुम्बासम्मको 163 मिटर बाटो तल्लो डाँडा गाउँ मोटर बाटो उपभोक्ता समितिले गरेको हो भने गुम्बादेखि उत्तरतिर 120 मिटर लामो मानबहादुर चोकसम्म डाँडा गाउँ मोटर बाटो उपभोक्ता समितिले काम गरेको हो। बाटो बनिसकेपछि धेरै सुविधा भएको छ, जस्तै अब आफ्नो स्कुटी घरमै आउने भयो, सरसामान ल्याउन सजिलो भयो। अब पहिले चाहिँ टाढा राखेर आउनु पर्थ्यो, आफ्नो स्कुटीको सुरक्षा हुँदैन थियो, अहिले चाहिँ सुरक्षित भएको छ। आयोजनाका लागि नगरपालिकाबाट 50 लाख र प्रदेश सरकारको 40 लाख रुपियाँ खर्च भएको छ। बाटोको अन्तिम खण्डको 200 मिटर लामो बाटोको लागि गत वर्ष नै 50 लाख बजेट विनियोजित भएर काम सकिएको थियो। बाटो निर्माण भएसँगै स्थानीयले भोग्न परेका ती समस्याहरू समाधान गर्न सहज भइरहेको छ। स्थानीयहरू यस बाटो निर्माण कार्यले ल्याएको विकासदेखि धेरै सन्तुष्ट भएका छन्।